नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको शिक्षा बसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, शिक्षा हाम्रो पहिलो सरोकार। शिक्षा प्राथमिकतामा पर्नुपर्छ, शिक्षालाई महत्त्व दिनुपर्छ। शिक्षा नै देश र जनताको भविष्य हो, यसमा विवाद छैन। त्यसमा पनि टेक्निकल शिक्षा, प्राविधिक शिक्षा, व्यावसायिक शिक्षाको महत्त्वलाई हामी कहिल्यै पनि न्यूनीकरण गर्न सक्दैनौँ। नेपाल जस्तो विकासशील देशका लागि प्राविधिक र व्यावसायिक शिक्षाको अति ठुलो महत्त्व छ। दर्शकवृन्द, हामी कोरोना कहरमा छौँ। देशको स्वास्थ्य स्थिति कस्तो छ भन्ने कुरा कोभिड-19ले उद्याङ्गिदिएको छ र यसको महत्त्वलाई हामीले अझ नजिकबाट बुझेका छौँ। यस बीचमा सिटिभिटीबाट सञ्चालित केही कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी केही कार्यक्रमहरू हठात चिकित्सा शिक्षा आयोगले खारेज गर्ने निर्णय गरेको छ। 18 महिने र टिएसएलसी सरहका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू सिएमए, ल्याब टेक्निसियन, आयुर्वेद, एएनएम र टिएसएलसी सरहका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू एकाएक चिकित्सा शिक्षा आयोगले खारेज गर्ने निर्णय गरेको छ। एकातिर भने अर्कोतिर निजी प्राविधिक शिक्षालय महासङ्घ आन्दोलित बन्न पुगेको छ, घोर विरोध भएको छ। सफा पानीले हात धोएर खाना खानुपर्छ भन्ने जानकारीका अभावमा हजारौं मान्छे मर्ने देश, पूर्वमेचीदेखि महाकालीसम्म सिएमए पढेका, एएनएम पढेकालाई नै डाक्टर भनेर चिन्ने अवस्थामा समाजमा एउटा स्वास्थ्य सेवा प्रदान गर्नको लागि अहम भूमिका खेलेका यी तहका कार्यक्रमहरूको खारेजीले देश कतातिर अगाडि बढिरहेको छ, बडा सोचनीय विषय भएको छ। गरिब देश, गरिब जनता एमबीबीएस पढ्नको लागि 50 लाखभन्दा बढी खर्चिनुपर्ने अवस्था। सिटिभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे कोर्स पढ्नका लागि पनि झन्डै 3.5 लाख 4 लाख पैसा खर्च हुने अवस्थामा अलि सस्तो पैसामा गरिब जनताका छोराछोरीहरूले जीविकोपार्जन गर्ने र स्वास्थ्य सेवा उपलब्ध गराउने यस्ता कार्यक्रमहरूप्रति जुन धावा ओल्ने काम भएको छ, यो भर्सनीय छ, भर्सनायोग्य छ, निन्दनीय छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ र आज हामीसँग यो विषयमा कुराकानी गर्नका लागि भुवन चक्र जोशी आउनु भएको छ। उहाँ निजी प्राविधिक शिक्षालय महासङ्घका केन्द्रीय सचिव हुनुहुन्छ, नागरिक कम्युनिटी टिचिङ हस्पिटलका डाइरेक्टर हुनुहुन्छ र स्कुल अफ टेक्निकल एजुकेसनका चाहिँ उहाँ प्रिन्सिपल हुनुहुन्छ। भुवन सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद नारायण सर। अब यहाँहरू एकाले आन्दोलित हुनुभयो, यो नयाँ आएको चिकित्सा शिक्षा ऐन कुन हिसाबले यहाँहरूको हित विपरीत छ? धन्यवाद नारायण सर। सर्वप्रथम त यो विषम परिस्थितिमा सरले हाम्रो चाहिँ आवाजलाई बुलन्द गर्नको लागि यहाँ अवसर दिनुभयो, यसको लागि म सरलाई धन्यवाद दिन चाहन्छु। यो वास्तवमा भन्ने हो भने सबभन्दा पहिले म राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 तिर थोरै केही कुरा राख्न चाहन्छु। देशको जुन स्वास्थ्य तर्फको चाहिँ हामीले स्थिति हेर्ने हो भने हाम्रो देश अहिले त्यो अवस्थामा पुगिसकेको छैन कि स्वास्थ्यतर्फ चाहिँ हामीले चाहिँ डिप्लोमा लेभलको, अहिले पनि भन्नुपर्दा डिप्लोमा लेभल या त्योभन्दा माथिको एमबीबीएस लेभलको सम्पूर्ण जनशक्तिलाई हामीले देशको विभिन्न चाहिँ ठाउँमा, हामीले चाहेको ठाउँमा चाहिँ पर्याप्त मात्रामा हामीले पुगाउन सक्ने स्थिति नरहेको बेला जुन 2075 फागुनमा चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो, त्यो चिकित्सा शिक्षा जुन ऐन आयो त्यो आफैमा त्रुटिपूर्ण छ। त्यो ऐन आउनुपर्ने विषयहरू धेरै थिए, ती बिचमा चाहिँ थुप्रै आन्दोलनहरू पनि भए। त्यो विधेयक ल्याउने बेलामा महासङ्घले त्यो विषयमा पनि थुप्रै कुराहरू राखे। यो विधेयक जुन आयो, ऐन आउनुभन्दा अगाडि जुन विधेयक आयो, त्यसमै चाहिँ यो देशको सर्वाङ्गीण विकासमा, देशको स्वास्थ्य चाहिँ क्षेत्रमा ठुलो योगदान पुर्याइरहेका चाहिँ 20औं-25औं वर्षदेखि चाहिँ यो क्षेत्रमा लगानी गरिरहेका, 20औं-25औं वर्षदेखि चाहिँ देशका विकट क्षेत्रमा गएर चाहिँ सेवा पुर्याइरहेका सिएमई, एएनएम, ल्याब, एमचे लगायतका केही स्वास्थ्यतर्फ कार्यक्रमहरूलाई
कुनै विकल्प चाहिँ नदिकन हटाउने दृष्टिकोणबाट विधेयकमा ल्याइयो। त्यो कुरा चाहिँ निजी प्राविधिक शिक्षालय महासङ्घले चाहिँ जानकारी भइसकेपछि यो त चाहिँ साह्रै अन्यायपूर्ण हुन्छ भन्ने हिसाबमा देशभरि हामी आन्दोलित भयौँ। आन्दोलित हुने क्रममै थुप्रै जनप्रतिनिधिहरूले हामीलाई सपोर्ट पनि गर्नुभयो र तत्कालीन चाहिँ हामीले चाहिँ शिक्षा मन्त्रालयमा पनि त्यो ज्ञापन पत्र बुझायौँ। हामीले चाहिँ हाम्रो चाहिँ शिक्षा समितिमा पनि त्यो कुराहरू चाहिँ ज्ञापन पत्र बुझायौँ। लगायतका विभिन्न चाहिँ हामीले चाहिँ जसले चाहिँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्थ्यो नेतागणहरूसँग पनि हामीले कुराहरू बुझाइसकेपछि यी कुरामा केही विचार गर्नमा उहाँहरू चाहिँ बाध्य हुनुभयो र ऐनमा आउँदाखेरि होइन, वास्तवमा चाहिँ तत्कालीन अवस्थामा चाहिँ यसलाई चाहिँ फेज आउट गर्नुपर्ने आवश्यकता नभए तापनि केही समय दिएर यसलाई चाहिँ फेज आउट गर्नुपर्छ भन्ने कुरो उहाँहरू चाहिँ कन्भिन्स हुनुभयो। कन्भिन्स हुँदाहुँदै पनि एउटा बुँदा चाहिँ उहाँहरूले राखिदिनु भयो र यो ऐन लागू भएपछि यी कार्यक्रमहरूलाई स्वतः फेज आउट गर्ने भनेर राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा यो कुराहरू लागू भयो। हामी तत्कालमा त्यतिखेरै चाहिँ यो बन्द हुने परिस्थितिमा केही समयले दिन्छ कि भन्ने हिसाबमा हामी त्यसमा थोरै भए पनि सरकारले हामीप्रति चाहिँ शुभेच्छा राखेको हामीलाई महसुस भयो। देशमा त्यो जनशक्तिको महत्त्वलाई सरकारले बुझेको कुरा हामीलाई चाहिँ महसुस भयो र त्यो अनुरूप चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा ऐनको हामीले केही हदसम्म भए पनि स्वागत गऱ्यौँ। त्यसरी नै चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा दुईटा बुँदाहरू चाहिँ स्पष्ट रूपमा आए। ती बुँदाहरू के थिए भने म तपाईँलाई ती बुँदाहरूको विषयमा भन्न चाहन्छु। दफा 15 को 4 मा चाहिँ स्पष्ट रूपमा के चाहिँ भनिएको छ भने यो ऐन राष्ट्रिय चिकित्सा शिक्षा ऐन लागू भएदेखि नै परिषदले सञ्चालन गरेका प्रमाणपत्र तहभन्दा मुनिका, म यहाँनिर जोड दिन चाहन्छु, परिषदले सञ्चालन गरेका प्रमाणपत्र तहभन्दा मुनिका कुनै पनि स्वास्थ्यतर्फका कार्यक्रमहरू चलाइने छैनन् भनेर चाहिँ बुँदा नम्बर 4 मा आयो। र त्यसको साथसाथै चाहिँ बुँदा नम्बर 5 मा के पनि आयो भने जहाँ जुनसुकै कुरा भनिए तापनि लेखिए तापनि यी कार्यक्रमहरू चाहिँ तोकेको समयमा र तोके बमोजिम फेज आउट पनि गर्ने र स्तरोन्नति गर्ने भन्ने पनि एउटा विषय आयो। यो विषय आइसकेपछि ऐनमा आइसकेपछि लागू गरिसकेपछि बाध्यकारी परिस्थिति थियो, त्यसलाई हामीले स्वीकार्न हामीसँग कुनै विकल्प थिएन र हामीले जुन आवाजहरू बुलन्द गरेका थियौँ यो जनशक्ति अझै देशमा खाँचो छ। आजको चाहिँ मितिमा भन्ने हो भने पनि हामीसँग त्यो क्षमता छैन, सरकारले त्यो सक्दैन, हामीसँग त्यो व्यवस्था छैन कि हामीले चाहिँ 749 क्षेत्रमा चाहिँ हामीले दक्ष जनशक्ति या चाहिँ त्योभन्दा उपल्लो लेभलको जनशक्ति, डक्टरलाई MBBS लेभलकै जनशक्ति पठाउन सक्ने स्थिति अहिले नेपाल सरकार नभएको अवस्थामा पनि यो आउँदाखेरि यो अप्रिय हुन्थ्यो भन्ने हामीले भन्दै पनि यो ऐन आयो र यसलाई हामीले चाहिँ मान्नुपर्छ भन्ने दृष्टिकोण हामी अगाडि बढ्यौँ। यही अनुरूप हामी अगाडि बढ्यौँ। तर चाहिँ समय चाहिँ जाँदै गर्दाखेरि हाम्रा मागहरू चाहिँ हाम्रा कुराहरू जुन चाहिँ ऐनमा आए ती ऐनमा आएका कुराहरूलाई पनि इमान्दारितापूर्वक पालन गर्ने निकाय यहाँ चाहिँ नभएको हामीलाई महसुस भयो। त्यो बमोजिम पछिल्लो समय राष्ट्रिय चिकित्सा शिक्षा आयोग जुन गठन भयो त्यो चिकित्सा शिक्षा आयोग गठन भइसकेपछि सम्पूर्ण अधिकारहरू चाहिँ जुन पहिला चाहिँ एप्लिकेसनका अधिकारहरू थिए सबै अधिकारहरू स्वास्थ्यतर्फ अधिकार चाहिँ चिकित्सा शिक्षा आयोगमा चाहिँ गएर चाहिँ थन्किए। ती चाहिँ अधिकारहरू त्यहाँ थन्किँदाखेरि आयोगको उदासीनताले गर्दाखेरि कतिपय निर्णयहरू समयमा हुन सकेनन् र त्यसको अर्थ आज 2 वर्ष बित्यो। 2 वर्ष बित्दा पनि अपग्रेडिङको सवालमा कुनै पनि कामहरू भएनन् र हठात रूपमा चाहिँ अस्ति एउटा राष्ट्रिय चिकित्सा आयोगको एउटा निर्णय आएको छ जसले चाहिँ आज यो कोभिडको परिस्थितिमा देश चाहिँ भयावह स्थितिमा गुज्रिएको अवस्थामा अघि तपाईँले राम्रो कुरा भन्नुभयो, अहिले चाहिँ हामीले हात धुन सिकाइरहने अवस्थामा चाहिँ आज चाहिँ दक्ष जनशक्ति जुन हिजोका दिनमा चाहिँ डक्टर जान्न नसक्दा त्यहाँको उपल्लो वर्गको चाहिँ स्वास्थ्यको जनशक्ति जान्दाखेरि CMA ANM लगायतका जुन जनशक्तिले हाम्रो गाउँ गाउँमा पुगेर स्वास्थ्य सेवा प्रदान गरिरहेका थिए ती स्वास्थ्य सेवा प्रदान गर्ने चाहिँ संस्थाहरूको घाँटी निमोड्ने काम भएको छ। यसप्रति महासङ्घ एकदम गम्भीर चाहिँ आपत्ति। अब यो भुवन सर जस्तो चिकित्सा शिक्षा ऐन 2075 ल्याउँदा सरकारवालासँग कुनै सल्लाह गरिएन। एउटा त्यो कुरा यहाँहरूको सहभागिता छ कि छैन हैन? सरकारले सम्बन्धित सरकारवालाहरूसँग छलफलै नगरिकन धमाधम विधेयकहरू पेश गर्ने पास गराउने गर्यो भने त सरकार भनेको के हो र? उसले पनि त बुझ्नु पर्यो त। एउटा त्यो। अनि अर्को यी कार्यक्रमहरू हटाउँदा स्वास्थ्य सम्बन्धी यी कार्यक्रमहरू हटाउँदा CTVT को अधिकार क्षेत्र पनि त खुम्चियो नि हजुर हैन? उसको कार्यक्षेत्र पनि त खुम्चियो नि। अनि यसमा CTVT ले कुनै रोल प्ले गरेको छैन। यो दुईटा कुराको उत्तर पाउँछ। धन्यवाद सर, राम्रो प्रश्न उठाइदिनु भयो सरले।
वास्तवमा हाम्रो चाहिँ देशमा एउटा गलत संस्कार बसेको छ। यहाँ संस्कार के छ भने स्टेक होल्डरको सम्मान दिने चाहिँ संस्कार हामीसँग विकास भएन। जब चाहिँ सरकारी नीतिहरू बनिरहेका छन् ती नीति बनाउने व्यक्तिहरूले एकल ढङ्गबाट आफ्नो चाहिँ इगोइस्टिक धारणाहरू राख्दै एकल ढङ्गबाट निर्णयहरू लाद्ने गरेका छन्, जसको कारण ती निर्णयहरू जब लागू गर्ने इम्प्लिमेन्टेसनको चाहिँ चरणमा आउँछन् ती इम्प्लिमेन्टेसनहरू गाह्रो भएका छन्। ती कुरा तपाईँले अरू पनि धेरै थुप्रै इक्जाम्पलहरू छन्, थुप्रै विधेयकहरू सरकारले ल्यायो, 10औं अरबको लगानी भइसक्यो, थुप्रै 10औं अरबको लगानी छ। यहाँ तपाईँको वार्षिक रूपमा हामीले चाहिँ 5-6 करोडको चाहिँ हामीले राज्यलाई ट्याक्स बजाएका छौँ। आज पनि सिटिबिटीको खातामा हुनु भनेको प्रत्यक्ष रूपमा सरकारको खातामा हामीले 15 करोडभन्दा बढीको चाहिँ हामीले चाहिँ धरोटी राखेका छौँ। ती हामीले गरेको योगदान 25औं वर्षदेखि हामीले चाहिँ 10-12 अरबको जुन हाम्रो लगानी छ र हामीले अनवरत रूपमा चाहिँ हिजो चाहिँ जब टेक्निकल एजुकेसनमा चाहिँ शिक्षा प्रदायक संस्थाहरू कोही नहुँदाखेरि सरकार यसमा उदासीन हुँदाखेरि गाउँमा गएर चाहिँ हामीले त्यो शिक्षा प्रदान गऱ्यौँ। हामीलाई आह्वान गरियो तपाईँहरूले यो चाहिँ कार्यक्रम चलाइदिनुहोस् भने त्यस्तो विषम परिस्थितिमा देशको चाहिँ जुन स्वास्थ्य क्षेत्रमा गरिएको योगदानको चाहिँ हामीलाई प्रतिफल आज चाहिँ हामीलाई व्यवस्था गरेर निभाउनुपर्छ। यिनीहरूले कमाएका छन्, यिनीहरूले लुटेका छन् भन्ने दृष्टिकोणबाट मात्र आएर पूर्वाग्रही ढङ्गबाट चाहिँ सरकारले एकल निर्णय गरेर चाहिँ यो जुन ऐन ल्यायो यसले चाहिँ हामी दुखी भएका छौँ। यसमा हामीसँग चाहिँ सल्लाह गर्न खोजिएन। हामीले यसको चाहिँ हामीले भनेका छौँ हामी चाहिँ देशमा हो वास्तवमै भन्ने हो भने यदि सरकार सक्षम छ, एमबिबिएस लेभलकै सम्पूर्ण शिक्षा दिन तयार छ, सबै कुरा गर्न सक्छ भने त्यसको लागि हामीले नकार्न सक्दैनौँ। तर देशको परिस्थिति आज त्यो छ त, सक्छ त, गभर्मेन्टले त्यो कुरा सक्छ। एकातिर म तपाईँलाई एउटा निर्णय म यहाँ सम्झाउन चाहन्छु। हिजो मात्र मैले चाहिँ पत्रपत्रिकामा पढेको सरकारले स्थानीय निकायहरूमा 5 बेडको हस्पिटल खोल्ने भनेर चाहिँ एउटा निर्णय गरेको छ। मलाई अचम्म लाग्छ। आज चाहिँ वर्षेनी चाहिँ हामीले जुन चाहिँ प्रोडक्सन गरिरहेछौँ हाम्रा चाहिँ जुन चाहिँ वास्तविक स्वास्थ्य कर्मीहरू हुन्, जो फ्रन्ट लाइनर हुन्, सिएमए एनएम लाभ लगायतका जुन हाम्रो स्वास्थ्यतर्फका फ्रन्ट लाइनर छन् तिनीहरूलाई हामी घर पठाएर चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ एमबिबिएस डाक्टरलाई पढाउन सक्छौँ। हिजो राज्यको ढुकुटीमा पढेका एमबिबिएसहरू आज गाउँमा गएर चाहिँ स्वास्थ्य सेवा दिन सकिरहेका छन् कि ती डाक्टरहरूको विषयमा चाहिँ हाम्रो सरकारले चाहिँ पहल गर्न सकेको छ। हिजो चाहिँ राज्यकै लगानीमा पढेका डाक्टरलाई चाहिँ उनले सम्बन्धित ठाउँमा पढाउँदाखेरि नजाँदाखेरि कारबाही गर्ने चाहिँ हिम्मत राख्छ चाहिँ सरकारले। यस्तो विषम परिस्थितिमा एकातिर चाहिँ हामी स्थानीय तहमा सबै तहमा चाहिँ स्वास्थ्य सेवा प्रदान गर्छौँ, स्वास्थ्य सेवालाई चाहिँ या चाहिँ प्राविधिक शिक्षालाई सबैको पहुँचमा चाहिँ हामी पुगाउँछौँ भनेर एकातिर चाहिँ नीतिगत कुराहरू भाषणबाजीहरू भइरहेछन्, तर इम्प्लिमेन्टेसन हेर्दाखेरि झन् चाहिँ ती जनशक्तिलाई कटाउने हिसाबमा जुन कुराहरू भइरहेछ योभन्दा निन्दनीय कुरा अरू के हुन्छ जस्तो मलाई लाग्दैन। एउटा जुन यहाँले जुन कार्यक्रमहरू यो चिकित्सा शिक्षा आयोगले खारेज गर्ने निर्णय गर्यो नि, यो कार्यक्रमहरूले विद्यार्थीलाई थोरै असर स्वास्थ्य सेवा क्याटर गर्ने हिसाबबाट प्रशंसनीय छ। किनभने देशको दूरदराजमा एमबिबिएस डाक्टर पुग्दैन। फेरि डब्ल्युएचओको जुन मापदण्ड छ स्वास्थ्य क्षेत्रमा लागेका सबै मान्छेलाई थाहा छ कति डाक्टर हुनुपर्ने, स्वास्थ्यकर्मी हुने भन्ने हिसाबले अझै पनि हामी कहाँ 50,000 चाहिँ स्वास्थ्यकर्मीको खाँचो छ होइन। तर मेरो सोधाइको तात्पर्य के छ भन्दाखेरिमा जनता के कुरामा क्लियर हुनु पर्यो भने एएनएम सिएमए लगायतका जुन टिएसएलसी लेभलका चाहिँ नि जीविकोपार्जन गर्ने न्यून आम्दानी भएका त्यही पेसा गरेर जीविकोपार्जन गर्ने हिसाबबाट त्यो राम्रो छ। जनतालाई स्वास्थ्य सेवा हेल्थ सर्भिस क्याटर गर्ने हिसाबले पनि त्यो इन्स्ट्यान्टली त्यो प्राप्त हुन्छ, त्यो पनि राम्रो छ। तिनीहरूले देश धानेका छन् अवश्य पनि होइन। माथिल्लो लेभलको एमबिबिएस वा त्योभन्दा माथिको चाहिँ सहरी क्षेत्रमा मात्रै सीमित छ, गाउँमा पुगेका छैन, यो भन्नै पर्छ। तर तपाईहरूको महासङ्घ के सुतेर बसेको थियो? यत्रो समयसम्म एएनएमको समय बढाऊ, सिएमएको चाहिँ ट्रेनिङको समय बढाऊ र एटलिस्ट 12 कक्षाको मान्यता प्राप्त हुने यो क्षेत्रलाई गरौँ भन्ने हिसाबले कहिले रचनात्मक आन्दोलन गर्नुभयो तपाईँहरू? सरले चाहिँ राम्रो प्रश्न गर्नुभयो। म सरलाई थोरै कुरा जोड्न चाहन्छु। मैले पहिले पनि भने देशको समग्र चाहिँ प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन आवश्यक छ। हाम्रो चाहिँ परिपाटी के छ भने प्राइभेट सेक्टरमा लाग्नेहरू चाहिँ खालि कमाउनको लागि मात्रै हो, सेवाको लागि होइन भन्ने दृष्टिकोण एउटा चाहिँ वर्गको छ। त्यो विचारलाई हामीले चिर्न आवश्यक छ। आज प्राइभेट सेक्टरमा जति पनि व्यक्तिहरू लागेका छन् ती आफ्नो क्षमताले लागेका छन्। उनीहरूले चाहिँ यहाँ जुन चाहिँ छ नि मागेर ठगेर खाने जुन प्रवृत्तिका केही व्यक्तिहरू छन् ती व्यक्तिहरूले गरी खाने वर्गमाथि चाहिँ सधैँ हमला गर्छन्।
त्यसैले म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने निजी प्राविधिक शिक्षालय महासङ्घ आफूसँग सम्बन्ध चाहिँ संस्थाहरूको मागप्रति सदैव सचेत थियो, सदैव सचेत छौँ, अहिले पनि लागिरहेछौँ हामी। तर विडम्बना के हो भने आज तपाईँ निजी प्राविधिक शिक्षालय महासङ्घको विषय मात्र होइन, निजी क्षेत्रको विषय मात्र होइन, आज समग्र सिटिबिटीको अस्तित्व कहाँ छ भन्ने कुरा प्रश्न यहाँ म गर्न चाहन्छु तपाईँलाई। जसरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो, त्यो ऐन आइसकेपछि सिटिबिटीका आङ्गिक साझेदारी लगायतका सम्पूर्ण कलेजलाई यसले चाहिँ समस्यामा पारेको छ कि छैन भन्ने कुरा यहाँ छ। जब राज्य उदासीन हुन्छ, राज्य चाहिँ सुतेर बस्छ, तब चाहिँ हामी चाहिँ गर्छौँ भन्दा पनि यहाँ समस्या हुँदो रहेछ। यो कुरा हामीले महसुस गरेका छौँ। हामीले प्रयास गर्दा गर्दै पनि हामीले सुझाव दिँदा पनि यो कुरालाई उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ। त्यसमा चाहिँ हाम्रो विडम्बना हो। हामी भन्छौँ सरकारलाई, हामी के बारम्बार भनिरहेछौँ भने हरेक चिजको उचित व्यवस्थापन हुन आवश्यक छ। नीति नियम बनाउने एउटा निकाय छ र त्यसको इम्प्लिमेन्टेसन गर्ने अर्को निकाय छ। जबसम्म ड्राइभर र खलासीको बिचमा चाहिँ, ड्राइभर या त्यसको सहयोगीको बिचमा चाहिँ तालमेल हुँदैन भने गाडी कसरी सही ट्र्याकमा जान सक्छ? प्राइभेट सेक्टरलाई चाहिँ हेर्ने चाहिँ देशको चाहिँ एउटा ठुलो संस्था भनेको हाम्रो देशको लागि प्रत्यक्षमा सिटिबिटी हो। आज सिटिबिटीसँग कुनै सल्लाह नभइकन चाहिँ यो ऐन आएको छ, आयोगबाट निर्णय भएका छन् भने त हामीले कसरी चाहिँ भोलि चाहिँ टेक्निकल एजुकेसनलाई अगाडि बढाउनलाई चाहिँ हामी काम गर्न सक्छौँ? यो विडम्बना हो। सिटिबिटी र यो राष्ट्रिय चिकित्सा आयोग त गभर्मेन्ट एजेन्सिजहरू भए भने सिटिबिटीले के भन्छ त? सिटिबिटीको यस्तो अवस्थामा भूमिका के छ सिटिबिटीको? धन्यवाद सर। म सरलाई एउटा कुरा के चाहिँ भन्नु चाहन्छु भने सिटिबिटीले यो विषयमा उहाँहरू आफै अन्यलमा कहाँ हुनुहुन्छ भने सिटिबिटी 2045 सालको ऐन बमोजिम चाहिँ निर्माण भएको संस्था हो। प्राविधिक तथा व्यावसायिक तालिम ऐन 2045 को चाहिँ अनुसार चाहिँ स्थापित भएको संस्था हो। र पछिल्लो समय जुन राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो, यो ऐनले चाहिँ सिटिबिटीका केही अधिकारहरूलाई चाहिँ लगेर चाहिँ शिक्षा मन्त्रालयमा थन्काइदिएको छ र त्यसपछि पनि बाँकी रहेका चाहिँ जति पनि अधिकार थिए ती लगेर चाहिँ स्वास्थ्यतर्फका अधिकारको लागि रहेर आयोगमा थन्काइदिएको अवस्था छ। त्यसैले सिटिबिटी आफै अहिले चाहिँ निरै भएको मलाई महसुस हुन्छ। जसरी वास्तवमै भन्ने हो भने गत वर्ष हामीले यो ऐनको विरुद्धमा चाहिँ आफ्नो विचारहरू राखिरहँदाखेरि सिटिबिटीकै कर्मचारीको चाहिँ युनियनको तर्फबाट र हामी संयुक्त रूपमा हामीले चाहिँ विभिन्न ठाउँमा पत्रचार गरेको कुरा म तपाईँलाई चाहिँ यहाँ भन्न चाहन्छु। हामीले चाहिँ कलेक्टिभली हामी दुईटै पक्षले यसमा चाहिँ विरोधहरू जनायौँ, हामीले हाम्रा कुराहरू राख्यौँ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ। अहिलेको यो अवस्था भइसकेको छैन। आज पनि यो देशमा चाहिँ सिएमए एनएम ल्याब जस्ता प्रोग्रामको चाहिँ महत्त्व छ। अझै त्यो बेला भएको छैन कि हामीहरू सम्पूर्ण चाहिँ गाउँमा योभन्दा उपल्लो चाहिँ स्वास्थ्य चाहिँ जनशक्ति ल्याउन सक्ने स्थिति देशको छैन। यसलाई नहटाउँ भन्न हामीले थुप्रै पहल गऱ्यौँ। पहल कदमीकै क्रममा कमसेकम एउटा बुँदा चाहिँ उहाँहरू राख्न दिनुभयो। त्यो भनेको चाहिँ यही कार्यक्रमलाई स्तरोन्नति गर्ने भनेर उहाँले चाहिँ ल्याउनु भएको हो। सिटिबिटीले आफ्नो ढङ्गबाट पहल गरेको छ। तर मलाई के लाग्छ भने पछिल्लो समय जुन खालमा सिटिबिटीलाई एउटा प्रणालीको ढङ्गबाट चलाउन खोजिएको छ, सिटिबिटीको स्वायत्ततामाथि प्रश्न गरिएका छन्, सिटिबिटीलाई चाहिँ एकल चाहिँ निर्णय गर्ने एउटा संस्थाको रूपमा उभ्याउन खोजिएको छैन, सिटिबिटीलाई हेर्ने दृष्टिकोण चाहिँ सरकारको चाहिँ क्लियर नभएको अवस्थामा चाहिँ सिटिबिटी आफै पनि निरय भएको मलाई महसुस भएको छ। अब सरकारको चाहिँ नि खास माग के त? अब सरकारले के गर्नु पर्यो यहाँहरूको लागि? अब हाम्रो भनाइ चाहिँ के हो भने हामी झन्डै 25 वर्षदेखि यो क्षेत्रमा चाहिँ कार्य गरिरहेका छौँ। थुप्रैका लगानीहरू यसमा लागेका छन्। मैले अघि पनि तपाईँलाई भने 12-14 अरबको यहाँ लगानी छ। 15,000 भन्दा बढी कर्मचारीहरू यसबाट प्रभावित भएका छन्। अहिले यो कोरोनाको विषम परिस्थितिमा हामीले हाम्रा कोर्सहरू, पुराना कोर्सहरूको विषयमा पनि सोच्न सक्ने स्थिति छैन। हामीले चाहिँ ती विद्यार्थीको के गर्ने भन्ने एउटा ठुलो चाहिँ हामी समस्यामा भएको बेलामा ती कार्यक्रमहरू नै फेज आउट हुने भन्ने कुरा आइसकेपछि यसमा अध्ययनरत विद्यार्थीहरूको भविष्यको विषयमा के हुने, यसबाट पास आउट भएको विद्यार्थीहरूको जुन हिजोका दिनमा हामीले चाहिँ पास आउट गरेर पठाएको छौँ ती विद्यार्थीहरू भविष्यको विषयमा के हुने भन्ने कुरा अन्यल रहेको अवस्थामा एटलिस्ट हाम्रो चाहना के छ भने सरकार अझै पनि जुन आयोगको अस्ति निर्णय आएको छ, चिकित्सा शिक्षा ऐनमा चाहिँ जुन व्यवस्था गरियो त्यसको चाहिँ नियमावलीमा कुनै कुरा पनि भनिएन। योभन्दा चाहिँ दुःखदायी के हुन सक्छ? मलाई अचम्म लाग्छ ती कस्ता विज्ञहरू त्यहाँ छन् जसले ऐनमा एउटा व्यवस्था आउँछ, त्यसमा तोके बमोजिम भनिन्छ, तर नियमावलीमा त्यो विषयमा कुनै पनि कुरा उठाइँदैन। परिषदको विषयमा नियमावलीमा कुनै पनि विषय उठाउँदैन। हामीले त ऐनमा आइसकेको कुरालाई व्याख्या गर्नुको लागि त नियमावली हेर्ने हो नि त। तर आज नियमावलीमा त्यो विषयमा कुनै पनि कुरा उठ्दैन भने हामी कहाँ गएर त्यो भन्ने। त्यसैले त्यसपछि नियमावलीमा नआइसकेपछि आयोगले चाहिँ यस्तो बेलामा आएर निर्णय गर्छ। आज तपाईँले बुझ्नु भएको छ भाद्रको 1 गते टेन्टिभली हाम्रो एसईको रिजल्ट आउट भएको छ र साउनको 30 गते चाहिँ रिजल्ट आउट भएको छ। साउनको 30 गते चाहिँ निर्णय भएको छ।
1 गते चाहिँ तपाईँको भदौको 1 गते तपाईँको चाहिँ एससीको रिजल्ट आएको छ। हामीले चाहेको कुरा के हो? प्रधानमन्त्रीज्यूको सम्मानीय प्रधानमन्त्रीज्यूको पद बहालीसँगै उहाँले राखेको चिज आज जग जाहेर छ, सबैलाई थाहा छ। जब 74 फागुनमा उहाँको चाहिँ पद बहाली भयो त्यतिखेर उहाँले एउटा उठाएको विषय चाहिँ के हो भने घर घरमा प्राविधिक र अबको चाहिँ हाम्रो उद्देश्य भनेको प्राविधिक शिक्षामा जोड हो भनेर उहाँले दिनुभयो। त्यो मुताबिक चल्नको लागि चाहिँ त्यो खालका नीतिहरू आउन आवश्यक हुन्छ, तर चाहिँ त्यो देखिएन। हाम्रो चाहिँ झन् अहिले हामीले प्राविधिक सेक्टरमा जसै गत वर्षकै कुरा गर्ने हो भने पनि यो सधैँभरि यही चाहिँ मिडियाबाजी गरेर सधैँभरि चाहिँ अब टिएसएल फेड आउट भयो भन्ने जुन किसिममा कुरा आयो, यो कुराले गर्दाखेरि हाम्रा विद्यार्थीहरू पुरै घटे। आज चाहिँ झन्डै तपाईँको चाहिँ सिटिबिटीको चाहिँ हामीले कुरा गर्ने भने 34-35 हजारको चाहिँ टिएसएलसीमा क्षमता रहेको, त्यसमध्ये चाहिँ झन्डै तपाईँको चाहिँ 238वटा प्रोग्राममा 12,000-13,000 चाहिँ हामी स्वास्थ्यका मात्र ती विद्यार्थीहरू पढ्ने वातावरण छ। ती पढ्ने विद्यार्थीहरूको चाहिँ झन् लास्ट इयरमै कन्फ्युजन क्रिएट गरेर त्यहाँ विद्यार्थीहरू घटे। यसले समग्र चाहिँ टिबेट सेक्टरलाई माया गर्ने विद्यार्थीहरू घटेका छन्। टिबेटप्रतिको जुन धारणालाई नेगेटिभ भएको छ समग्रमा। त्यसैले यी कुराहरूमा चाहिँ राज्य चाहिँ उदासीन हुनु भनेको चाहिँ यसले चाहिँ हामीभित्रको चाहिँ जुन दक्ष जनशक्ति छ र प्राविधिक सेक्टरलाई माया गर्ने, प्राविधिक शिक्षा पढ्छु भन्ने जनशक्तिलाई सिधै चाहिँ हामीले बङ्गलादेश पढाउन खोज्नु हो, चाइना पढाउन खोज्नु हो, इन्डिया पढाउन खोज्नु हो। यो कुरा चाहिँ राज्यले किन बुझ्दैन? म तपाईँलाई अरू एउटा कुराहरू थप के गर्न चाहन्छु भने राष्ट्रिय चिकित्सा शिक्षा ऐनले यो स्वास्थ्यतर्फका प्रमाणपत्र तहका मुनिका कार्यक्रमलाई मात्र प्रभावित गर्ने होइन, यसले आज प्रमाणपत्र सरहका कार्यक्रमलाई चाहिँ तहस नहस गर्न खोजेको छ। यो विषयमा हाम्रो बहस खोइ। आज भन्ने हो भने मैले यहाँ कतिपय नर्सिङ कलेजहरू बन्द हुने अवस्थामा छन्। राज्यले चाहिँ नीति मात्र ल्याउने उसको काम हो त? नीतिलाई चाहिँ सही ठाउँमा इम्प्लिमेन्टेसन गर्ने दायित्व कसको? नीति ल्याउनको लागि ल्याउने त होइन नि, चुनावी एजेन्डाको रूपमा कुनै नीति ल्याएर चाहिँ मात्र हुने होइन नि। ती नीतिलाई इम्प्लिमेन्टेसन गरेर त्यसको चाहिँ गर्न सके पो चाहिँ देश समृद्ध हुने हो, त्यतिकै नारामा समृद्ध हुने होइन नि। त्यसैले आज जुन चाहिँ चिकित्सा शिक्षामा ऐनमा आएको छ यो ऐनले ल्याएको बुदा अनुसार त तपाईँको चाहिँ अब हेर्नु होला तपाईँ यो नयाँ शैक्षणिक क्षेत्रमा अहिलेको लागि चाहिँ म भन्न सक्दैन र थुप्रै नर्सिङ कलेजहरू बन्द हुन्छन्। आज सिएमएएनएम पनि बन्द हुने, आज नर्सिङ कलेजहरू पनि बन्द हुने भने यो प्राविधिक सेक्टरको शिक्षालाई वर्षेनी 41 अरबभन्दा बढी चाहिँ लगानी चाहिँ हाम्रो विदेशमा चाहिँ गइरहेको छ। त्यो केवल प्राविधिक शिक्षा पढ्नुको लागि त्यहाँ गइरहेछ। त्यो जुन 41 अरब पैसा जुन वर्षेनी गइरहेछ त्यो पैसालाई हामी देशभित्रै राख्छौँ, हामी गर्छौँ। सरकारले सक्छ भने गरोस्, तर होइन भने जसरी प्राइभेट सेक्टरलाई जसरी हातेमालो गरेर पहिला बोलाएको थियो, हामीलाई निम्त्याएको थियो, यो सेक्टरमा लगानी गर्नुको लागि हामीलाई प्रोत्साहन गरेको थियो, त्यही हिसाबमा हामीलाई प्रोत्साहन गर्नुहोस्, हामी गर्छौँ भनिरहँदा, छलफल गरिरहँदा, हामी त्यो अनुरूप अगाडि बढिरहँदा अहिले आएर चाहिँ यो भर्नाको मुखमा 75 फागुनमा आएको ऐनको कार्यान्वयन गर्ने बेला यो हो त? आज कोभिडले चाहिँ विश्व महामारीमा छ, देशको अवस्था तहस नहस छ, भर्ना कहिले हो त्यसको टुङ्गो छैन। तर पनि अहिले यो बेलामा आएर चाहिँ हामीले सिएमएएनएम लगायतका जुन हाम्रो फ्रन्ट लाइनमा काम गरेर चाहिँ देशलाई सेवा पुर्याइरहेको जनशक्ति छ, आज त्यो जनशक्तिलाई डिमोरलाइज हुने गरी उनीहरूको चाहिँ भविष्यको विषयमा नसोची, पास आउट भएका विद्यार्थीको विषयमा पनि नसोची र यससँग सम्बन्ध चाहिँ कर्मचारीको विषयमा नसोची, यसमा लगानीकर्ताहरूको जुन छाता सङ्गठन छ लगानी गर्ने व्यक्तिहरूको विषयमा नसोचिकन जुन एकल ढङ्गबाट निर्णय आयो। प्रश्न के भयो भने राज्यले दिएका मापदण्डहरू पुरा गरेर यहाँहरूले एफिलिएसन लिनुभयो एकदमै होइन र? राज्य सरहका संस्थाहरू यहाँहरूले आफैले खोले त होइन, सिटिबिटी थियो, त्यसले चाहिँ नि तोकेका मापदण्डहरू पुरा गरेर हामीले संस्था खोलियो, त्यो अनुसारको लगानी गरियो, नम्बर 1। अनि नम्बर 2मा जस्तो 10 कक्षा पास गरेको विद्यार्थी, एसई पास गरेको अथवा सर्टेन ग्रेड ल्याएको स्टुडेन्ट, म अब सिएमए पढ्छु, म एएनएम पढ्छु, म ल्याब टेक्निसियन पढ्छु होइन भन्ने विद्यार्थीलाई के जवाफ दिने त? हो, यहाँ चाहिँ सरले प्रश्न उठाउनु भयो, राम्रो प्रश्न उठाउनु भएको छ। म सरलाई धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरी पछिल्लो समय तपाईँले चाहिँ ग्रेडिङ जब हामी लागू गऱ्यौँ त्यहाँ चाहिँ 10 कक्षा पछि विद्यार्थीले सबैको विद्यार्थीको रोजाइ चाहिँ टेक्निकल एजुकेसनमा भइरहेको छ। त्यसमध्ये पनि हामीले चाहिँ कमसेकम त्यो राज्यले नै हाम्रो स्कुलिङ हामीले चाहिँ सिकाउने चिज नै यस्तो बनिसक्यो कि प्राविधिक सेक्टरमा चाहिँ अब कमजोर विद्यार्थीहरू पढाउने हो भन्ने हिसाबमा हामीले डिइआका विद्यार्थीहरूको व्यवस्थापन गर्ने कमसेकम चाहिँ हामीले त्यो भर्तीको रूपमा भयो भने त्यहाँबाट हामीले डिईका विद्यार्थी लिएका विद्यार्थीलाई पनि उत्कृष्ट बनाएर हामीले पठाउने काम हामीले गरिरहेका थियौँ। त्यो कुरालाई अब यसले चाहिँ रोकेको छ। त्यसैले चाहिँ आज जुम्ला कालीकोटको कुनै विद्यार्थीले मलाई सोध्यो भने म प्राविधिक शिक्षा पाउने कि नपाउने सर भनेर सोध्यो भने मसँग आन्सर छैन। त्यो आन्सर दिनुको लागि सरकारले चाहिँ किन यसमा उदासीनता देखाएको छ मलाई अचम्म लागेको छ। हिजो एउटा चाहिँ गाउँको चाहिँ विद्यार्थी जसले चाहिँ
सरकारी उसमा सिटिबिटीकै एप्लिकेसन भएको संस्थामा पढ्दाखेरि पनि उसको भविष्य उज्जवल हुन्थ्यो। उसले चाहिँ एचए पढ्न सकेन या एमबिबिएस पढ्न सकेन, तर एमबिबिएस पढ्ने सपना उसले आफै कमाएर चाहिँ मजाले चाहिँ उसले गर्न सक्थ्यो। आज सिएमए पढेर 18 महिना गरेर उसले जागिर पाउँथ्यो। जागिर पाइसकेपछि आफूले चाहिँ कमाएर उसले एचए पढ्न सक्थ्यो। एचए पढिसकेपछि उसले चाहिँ फेरि कमाएर एमबिबिएससम्म पुग्न सक्ने सपनामा त्यो आउने काम चाहिँ सरकारले गरेको छ। यसले चाहिँ समग्र चाहिँ प्राविधिक शिक्षालाई चाहिँ अग्र दिशामा लान्छ जस्तो मलाई लाग्दैन सर। अब सरलको कार्यक्रम के छ त अगाडि, यो महासङ्घको कार्यक्रम के छ? अब हामीले चाहिँ अहिलेसम्म हामी सरकारलाई चाहिँ बुझाउन विभिन्न हिसाबमा चाहिँ विज्ञप्तिहरू मार्फत गएका छौँ, ध्यान आकर्षण गराइरहेका छौँ। सिटिबिटीसँग हामीले सबैभन्दा पहिले चाहिँ चिकित्सा शिक्षा आयोगबाट चाहिँ त्यो निर्णय सिटिबिटीमा गइसकेपछि हामीले सिटिबिटीसँग पनि समन्वय गरेका छौँ। उहाँहरू यो विषयमा चाहिँ पोजिटिभ त हुनुहुन्छ, तर हुँदाहुँदै पनि कतिपय उहाँहरूका पनि कठिनाइहरू छन्। हामी अब के भन्न चाहन्छौँ भने त्यसमा आएको जुन एन बमोजिम चाहिँ खारेज गर्ने कुरा आएको छ, यो खारेज गर्ने बुदाले मात्र चाहिँ अहिले चाहिँ हाम्रो नेपाली समाज आतङ्कित भएको छ। प्राविधिक शिक्षालाई चाहिँ माया गर्ने चाहिँ धेरै गार्जेनहरू चाहिँ यसमा चाहिँ आतङ्कित हुनुभएको छ, विद्यार्थीहरू आतङ्कित हुनुभएको छ। त्यो कुरालाई म के भन्न चाहन्छु भने हाम्रो संस्था चाहिँ खारेज गर्ने विषयभन्दा पनि पहिला चाहिँ अपग्रेडिङ दिएर खारेज गर्ने कुरा गरेको भए अझ उत्तम हुन्थ्यो। तर पनि एउटा निर्णय आएको छ, त्यो निर्णयको हामीले विरोध पनि गरेका छौँ। हामीले फेरि भनेका छौँ यहाँ धेरै कठिनाइहरू छन्। मैले अघि पनि तपाईँलाई जोडेँ, नर्सिङ पनि यसरी नै कोल्याप्स हुनसक्छ। यो टिएसएलसी लेभलको मात्र होइन, त्योमा तलका स्वास्थ्य कार्यक्रममा पनि यो एनलाई टेकेर जाँदाखेरि कोल्याप्स हुनसक्छ। त्यसैले सर्वप्रथम एनलाई सुधार्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो तर्फबाट प्रयास गरिरहेका छौँ। हामीले सिटिबिटी, राष्ट्रिय शिक्षा आयोग, त्यसपछि शिक्षा मन्त्रालय र इभन प्रधानमन्त्री कार्यालयसम्म पनि हामीले निवेदन दिई ध्यान आकर्षण गर्ने काम गरिरहेका छौँ। सम्भवत लाग्छ हामीले के भनेका छौँ भने अहिले भर्नाको बेला हो, यो रिजल्ट पनि आउट भइसक्यो, यो भर्नाको बेला छ। यो भर्नाको बेलामा चाहिँ प्राविधिक शिक्षालाई माया गर्ने विद्यार्थीहरूलाई त्यो अवसरबाट वञ्चित नगरौँ। अहिले जुन झन्डै तपाईँको चाहिँ हामीले 4,72,000 विद्यार्थीलाई हामीले एसीईमा चाहिँ प्रेजेन्ट गरायौँ। अझ सरकारी लक्ष्यको कुरा गर्ने हो भने त 70% विद्यार्थीलाई चाहिँ प्राविधिक शिक्षा दिने भनेका छौँ। मलाई लाग्छ त्यो 70% विद्यार्थीको लक्ष्य यही कन्डिसनमा गयो भने गभर्मेन्टले कहिले पुरा गर्न सक्छ, त्यो म चाहिँ विज्ञहरूलाई प्रश्न गर्न चाहन्छु। म त्यता जान चाहँदैन। र जति चाहिँ विद्यार्थीहरूलाई अहिले हामी चाहिँ भर्ना गर्न चाहिँ हामीले पाउनुपर्छ, झन्डै 12,000 विद्यार्थीहरू स्वास्थ्यको सेवाबाट वञ्चित हुन्छन्। ती कुराहरूलाई चाहिँ हामीले चाहिँ अहिले यो पालिको भर्ना दिनुहोस् र लगत्तै भर्नाको नोटिस लगत्तै हामीलाई अपग्रेडिङको लागि चाहिँ प्रोसेस थाल्नुहोस् र राज्यले अङ्गीकार गरेको चाहिँ एन बमोजिम हामी अपग्रेडिङ हुन तयार छौँ। त्यसको लागि हामीले चाहिँ महासङ्घ प्रतिबद्ध छ, हामी चाहिँ सहयोग गर्न प्रतिबद्ध छौँ। तर चाहिँ हाम्रो भने यदि मात्रै हो कि सधैँ अपग्रेडिङको पनि नोटिस पनि ननिकाल्ने, अपग्रेडिङको चाहिँ पाटोमा कुनै काम पनि नगर्ने, 1 वर्षसम्म चाहिँ सुतेर बस्ने, 75 मा आएको ऐनलाई 77 सम्म चाहिँ पालना गर्नु नपर्ने, र अहिले यो कोभिडको बेलामा जब चाहिँ देशैभरि चाहिँ हस्पिटल खोल्ने कुराहरू एकातिर लिने, प्राविधिक जनशक्ति चाहिएको कुरालाई चाहिँ मध्यनजर नगर्ने, यस्ता गैर जिम्मेवार क्रियाकलाप हुन्छन् भने मर्ता क्या नै कर्ता भने जस्तै सम्पूर्ण निजी प्राविधिक शिक्षालय महासङ्घको तर्फबाट म के भन्न चाहन्छु भने आज हामी सरकारलाई चाबी बुझाउने स्थितिमा पुगिसकेका छौँ। हामी हाम्रो चाहिँ लगानीको सुरक्षाको लागि हामी चाहिँ कहाँ जानुपर्छ र हामीसँग चाहिँ थुप्रै त्यसका अप्सनहरू पनि छन् र होइन अनि अन्तिममा हामी अदालत जानुपर्ने हो भने अदालत पनि जान्छौँ। हामी अदालत पनि न्यायको लागि पनि यो हामीसँग चाहिँ ढोका खुला नै छ। सकभर हामी के चाहन्छौँ भने सम्बन्धित पक्षहरू यसमा बेलामै सुध्रिएर यो वर्षलाई कमसेकम यो विषम परिस्थितिमा चाहिँ हामीलाई एज इट इज भर्ना प्रक्रिया अगाडि बढाइ अब चाहिँ जुन हाम्रो कमिङ सेसनको लागि छ त्यसको लागि अपग्रेडिङका मापदण्ड अनुसार अगाडि चाहिँ कामहरू बढायोस् भन्ने चाहिँ म चाहन्छु। अब अहिले यो परिप्रेक्ष्यमा सिटिबिटीको भूमिकालाई कसरी हेर्नु भएको छ? सिटिबिटीले कस्तो भूमिका खेलिदियोस् भन्ने छ यहाँ। अब सिटिबिटीले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने के हो भने प्राइभेट सेक्टरको मात्र चाहिँ संस्थाहरू कोल्याप्स गएका होइनन्। यसले निजी क्षेत्र के अरे सिटिबिटीका सम्बन्धित स्रोत सबै खारेज भए। यसले चाहिँ भोलि सिटिबिटीका अन्य चाहिँ कार्यक्रमहरूलाई पनि असर गर्ने कुरा चाहिँ सिटिबिटीका सम्पूर्ण विज्ञहरूलाई राम्रोसँग थाहा छ। त्यहाँका सरहरूले यो कुरा बुझिरहनु भएको छ। त्यसैले सिटिबिटीको चाहिँ प्रमुख दायित्व चाहिँ हिजो पनि के थियो भने लास्ट इयर जुन चाहिँ 86, 77, 77 को लागि जुन भर्ना प्रक्रिया अगाडि बढाइयो त्यो प्रेसरको बिचमा चाहिँ त्यो भर्ना प्रक्रिया अगाडि बढाइएको थियो। त्यो भर्ना प्रक्रिया हुँदै के भनिएको थियो भने अर्को वर्ष चाहिँ अपग्रेडिङमा जानुपर्छ भनेर भनिएको थियो। तर भन्न त भनियो कि त्यो अपग्रेडिङ भने चाहिँ के नि स्तरोन्नतिको कुरा जुन छ के हो त्यो स्तरोन्नति भनेको? स्तरोन्नति भनेको चाहिँ के हो भने सर जसरी हामीले त्यसमा पनि हाम्रा विभिन्न कुराहरू छन्, स्टेक होल्डरसँग बसौँ, छलफल गरौँ, एउटा राम्रो बाटो निकालौँ भन्ने हामीले बारम्बार चाहिँ सम्बन्धित पक्षहरूलाई भनिरहेका छौँ। जसरी जस्तो अलिकति दर्शक वृन्दलाई पनि क्लियर होस्, विद्यार्थीलाई अभिभावकलाई क्लियर होस्,
सिएमएको स्तर उन्नति भने के, ल्याब टेक्निसियनको स्तर उन्नति भने के, एएनएमको स्तर उन्नति भने के, त्यसलाई अपग्रेड गर्ने भने के, कसरी गर्न सकिन्छ? अब यो अपग्रेडिङको परिभाषा त अलिक फरक ढङ्गबाट छ। म आफैले मैले यसलाई परिभाषित गर्दाखेरि यसमा पनि मेरो फरक सुझाव छ, हामी साथीहरूको फरक सुझाव छ। हामीले चाहेको चिज के हो भने आज सिएमए एएनएमको जनशक्ति साँच्चै नै नचाहिने नै हो भने पनि सिएमए एएनएम ल्याब जस्ता कार्यक्रमको ठाउँमा त्यही 18 महिनाको ठाउँमा पनि अरू कार्यक्रम ल्याउन सकिन्थ्यो, किनकि हामीसँग चाहिँ स्वास्थ्यतर्फको त्यो पर्याप्त जनशक्ति अहिले छैन। जस्तै म तपाईँलाई जोड्न चाहन्छु, हस्पिटल सेक्टरमै कुरा गर्ने भने ओटीमा स्पेसलाइज भएको मान्छेको अभाव छ, त्यसमा आइसियुमा स्पेसलाइज भएको मान्छेको अभाव छ। त्यस्ता खालका जनशक्ति उत्पादन गर्न पनि सिटिबिटीको एउटा भूमिका रहन सक्थ्यो। त्यो विषयमा समयमै छलफल बहस भएन, जस अनुरूप यो ऐन आयो, त्यो कुराले यी कुराहरू खारेज गरिसकेको छ। अब यो मात्र चिज छ नि, यसले खारेज गर्दा गर्दै यससँग तल्लो लेभलका जुन 3 महिने 6 महिने स्वास्थ्यतर्फ कार्यक्रम छन् ती पनि अन्योलमा परेका छन्। समग्र स्वास्थ्यतर्फमा यसले चाहिँ समस्या गरेको छ। हामीले चाहिँ भन्न खोजेको के हो भने अपग्रेडिङको विषय चाहिँ भनेको त्यसमा सिलेबसहरू परिवर्तन हुनुपर्ने, त्यसलाई नयाँ ढङ्गमा परिवर्तन गर्नुपर्ने र हामीलाई चाहिँ हाम्रो देशको आवश्यकता अनुसारको जनशक्ति उत्पादनको लागि नयाँ कोर्सहरू चाहिँ डिजाइन हुनुपर्ने, त्यो थियो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको कुराहरू त्यो थियो होइन। त्यसलाई चाहिँ अझ चाहिँ तपाईँ म यहाँ जोड्न चाहन्छु। खास कुरा के हो त भन्नुहुन्छ भने जुन यो 18 महिने कार्यक्रम पढाइरहेका छौँ, गरिरहेका छौँ, यी कार्यक्रमको उद्देश्य भनेको चाहिँ सधैँ जागिर खाने मात्र होइन, यी त इन्टरप्रेनरसिपको लाइनमा जोड्ने विषयहरू हुन् नि। आज तपाईँ सिएमए एएनएम लगायतका विषय पढ्नेहरूले आफ्नै लगानीमा आज तपाईँको चाहिँ लगानी गरेर उसले एउटा चाहिँ जीविकोपार्जन गर्न सक्छ। त्यो कुरालाई हामीले चाहिँ नकारेर यसलाई चाहिँ सधैँ लोकसेवासँग जोडेर सधैँ जागिर खाने ठाउँहरू चाहिँ बन्द गरिदियो भने स्वतः बन्द हुन्छ भन्ने दृष्टिकोणबाट यसलाई हेर्ने दृष्टिकोण सरकारको गलत हो। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालयको बिचमा कोअर्डिनेसन भएन। त्यसरी यी कुराहरू भयो। र मैले सरले सोध्नु भएको चाहिँ प्रश्नमा जान चाहन्छु, स्तरोन्नति भन्ने विषय चाहिँ के हो भने जुन कार्यक्रम अहिले चाहिँ प्रमाणपत्र तहभन्दा मुनि कार्यक्रम चलाइएको छ, ती कार्यक्रममा त्योभन्दा माथि प्रमाणपत्र तहमा चाहिँ अपग्रेडिङ गर्ने विषय स्तरोन्नतिको विषय हो। तर स्तरोन्नतिको विषयमा पनि हाम्रा फरक विचारहरू छन्। यो विषयमा पनि फेरि चाहिँ हामी समस्या हुन्छ, आन्दोलित हुन्छन्। अब एकातिर चाहिँ स्तरोन्नतिको कुराहरू ल्याइरहेको छ हेर्नुहोस्। तर यस्तो ऐनमा अर्को विषय के बनाइदिएको छ भने तपाईँको चाहिँ जस्तै चाहिँ नर्सिङ चलाउनको लागि एएनएमको अपग्रेडिङ चाहिँ यदि नर्सिङ दिने हो भने नर्सिङ चलाउनको लागि जुन ऐनमा व्यवस्था गरिएको छ त्यो ऐन बमोजिम के छ भने 2 वर्षभित्र आफ्नै हस्पिटल हुने भनेको छ। त्यो सम्भव छ त? यो जुन एएनएमको विषयलाई बचाउनुको लागि एएनएममा जुन चाहिँ मानौँ करोडौँको लगानी गरेर अहिले चाहिँ एउटा चाहिँ जुन वर्गले चलाइरहेको छ, त्यो वर्गले चाहिँ भोलि चाहिँ करोडको चाहिँ सस्ता बचाउनको लागि चाहिँ काठमाडौँमा हस्पिटल खोल्नु पर्यो भने 50 करोडको लगानी गर्न सक्छ त? त्यो सम्भव छ त? त्यसैले अब यो धेरै कुराहरू छन्। एकातिर चाहिँ टिएसएलसीबाट अपग्रेड गर्ने, माथि नर्सिङ दिने भन्ने विषय छ, नर्सिङको लागि आफ्नै हस्पिटल चाहिने भन्ने विषय छ। अब हस्पिटल तर्फबाट फेरि अर्कै मापदण्ड छ, हस्पिटल बनाउनुको लागि यति रोपनि जग्गा हुनुपर्ने भन्ने छ, विभिन्न कुराहरू छन्। त्यसैले यो सबैभन्दा समस्या कहाँ देखिन्छ भने सरकार अलिक गम्भीर हुनु पर्यो। एउटा चाहिँ निर्णयलाई अर्को निर्णयले काटिरहेको छ, त्यो कुरा चाहिँ समयमा सोच्नु पर्यो। र हामीले भनेका छौँ स्तरोन्नतिको जुन विषय छ यो विषयलाई पनि अलिकति फ्लेक्सिबल बनाउन आवश्यक छ। सिएमए चलाइरहेको मान्छेले एचए चलाउँछ, त्यसको पूर्वाधार उसले बनाउन सक्छ भने उसलाई पूर्वाधार बनाउन अगाडि बढाउनु पर्यो। होइन, पूर्वाधार बनाउन सक्दैन भने उसले फ्रड ट्रेडमा जान्छ। सिएमएकोले एचए नै चलाउनु पर्छ, एएनएमकोले नर्सिङ नै चलाउनु पर्छ भन्ने अथवा समय दिनु पर्यो। तिमीले जसले सिएमएको एफिलिएसन लिएका छौ 2 वर्ष 3 वर्ष भित्र तिमीले एचए को लागि पूर्वाधार तयार पार कार्यक्रम लिग होइन, एचए कै चाहिँ तिमीले एफिलिएसन लिऊ भनेर सहजीकरण गर्न त मिल्यो नि? पर्यो एकदम। त्यसो भएर 1 to 1 तपाईँको चाहिँ नि बुदामा बसेर यहाँहरूले डिस्कसन गर्ने अवस्था हुनु पर्यो। त्यसको लागि अवस्था हुनु पर्यो। हामीले सुझाव चाहिँ यसमा दिएका छौँ। यसमा केही हदसम्म चाहिँ सिटिबिटी र आयोग चाहिँ पोजिटिभ भएको पनि हामीले पाएका छौँ। तर यस्तो नि ऐनको कुरामा त सिटिबिटीले के गर्न सक्यो र? यसमा त प्रधानमन्त्री लगायत मन्त्री परिषद नै लाग्नु पर्यो नि। ऐन त चिकित्सा शिक्षा ऐनको सन्दर्भमा त्यही अन्तर्गत आएका चाहिँ चिकित्सा आयोग र अनि सिटिबिटीले के गर्ने हो र? अनि यसमा एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा उठाउनु भयो सरले। यसमा चाहिँ ऐनमा आइसकेका कुरालाई त सिटिबिटी र आयोगले भन्दा पनि माथिबाटै यो कुराहरू चाहिँ हुनु पर्यो भन्ने कुरा त सही हो। तर त्यसमा एउटा कुरा स्पष्ट लेखिएको छ कि ऐनमा स्तरोन्नतिका विषयहरू तोकी बमोजिम भनेको छ कि, तर विडम्बना यहाँ हो कि तोकी बमोजिम भनियो, नियमावलीमा कुनै पनि कुरा आएन कि। नियमावली बनाउने विज्ञहरू को हुनुहुन्थ्यो मलाई अचम्म लागिरहेको छ। आज त्यो जुन ऐन अध्ययन नगरिकन नियमावली आयो, यो के मनसा आयो त? यो
साँच्चै नै चाहिँ प्राइभेट सेक्टरका चाहिँ यी प्रोग्रामहरूलाई आउटै गर्नु खोजे हो कि भन्ने हाम्रो शङ्का हो। यसो भयो उहाँहरूले जेनरल एजुकेसन जस्तो टेक्निकल एजुकेसन लिनुभयो, त्यहाँनिर चाहिँ अलिकति तादात्म्यता मिलेन भन्ने चाहिँ लाग्छ मलाई पनि होइन। किनभने यो स्वास्थ्य क्षेत्रका ह्युमन रिसोर्सेसहरूको जुन राष्ट्रमा स्क्यारसिटी छ र जुन लेभलको जनशक्ति, त्यही सिएमए एएनएमले नै देश चलाएछन् भन्ने कुरा उहाँहरूले बुझ्नु भएन। एमबिबिएस वर्षमा कतिजनाले गर्छन् र त्यो एमबिबिएस गरेका विद्यार्थीमध्ये कति नेपालमा बसेर सेवा गरेका छन् भन्ने कुरालाई बुझ्नु पर्यो। अब सर, हामी कार्यक्रमको करिब अन्तमा आएका छौँ। अब यो टेक्निकल एजुकेसन यो लेभलको चाहिँ कोर्सहरू गर्छौँ, यहाँहरूले त घनीभूत रूपमा मार्केटिङ गर्नुभएको छ होइन। हिजो 10 क्लासका विद्यार्थीलाई भेटेर अथवा संस्थाहरूलाई भेटेर त्यहाँका प्रिन्सिपलहरूलाई भेटेर हामीले यो कार्यक्रम चलाएका छौँ भनेर राज्यले दिएकै होइन अधिकार प्रयोग गर्ने त हो नि, त्यसका आधारमा प्रचार प्रसार गर्नुभएको छ। यो अवस्थामा तपाईँलाई फोन आयो, म यो कोर्समा भर्ना गर्न चाहन्छु, अथवा धेरै विद्यार्थी छन्, 4,82,000 विद्यार्थी मध्ये झन्डै 1.5 लाख विद्यार्थी यसका एक्सपिरियन्सहरू हुन्। अब यिनीहरूलाई सरले के भन्नुहुन्छ? अब यो बडा गम्भीर प्रश्न सरले सोधिदिनु भएको छ। हामी अन्यलको वातावरण चाहिँ अहिले छौँ। यो प्रश्नको आन्सर ठ्याक्कै मैले दिने भन्दा पनि आज चाहिँ अब यो कन्फिडेन्सको लेभल हुन्छ नि होइन। यसमा चाहिँ हामी अब के भन्न चाहन्छौँ भने, पहिलो कुरा त हामीले राज्यसँग मागिरहेको चिज चाहिँ हामी ती विद्यार्थीहरूको भावनामा कुठाराघात नहोस्, यो अहिलेको सेसनलाई यी विद्यार्थीलाई पढ्ने वातावरण सिर्जना होस् भनेर हामीले चाहिँ प्रेसर गरिरहेछौँ, हामीले हाम्रो तर्फबाट लागिरहेछौँ। र यसको जुन आन्सर सरले भन्नुभएको छ, यसको शिक्षालाई प्रतिनिधित्व गर्ने भएको भन्नाले समग्र रूपमा शिक्षा मन्त्रीज्यूले यसको चाहिँ आन्सर दिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि आज चाहिँ शिक्षासँग जोडिएका विषयको आज कुनै चाहिँ गाउँमा चाहिँ शिक्षा, प्राविधिक शिक्षालाई चाहिँ सबैको पहुँचमा पुगाउँछु भन्ने राष्ट्रिय लक्ष्य शिक्षामा राख्ने र आज चाहिँ फेरि प्राविधिक सेक्टरको चाहिँ विद्यार्थीहरूलाई नपढ्ने वातावरण सिर्जना गर्ने कामको नेतृत्व त जे भए पनि शिक्षा मन्त्रीले लिनु पर्यो नि। त्यो गरे पनि हुन्छ। ऐन परिवर्तन गरेर राष्ट्रिय चिकित्सा आयोग जुन छ नि, त्यसलाई ग्रेजुएसन वा सो सरहको र त्योभन्दा माथिको चाहिँ नि त्यसले हेरोस्, जुन प्रवीणता प्रमाणपत्र तहको हो त्यसैलाई चाहिँ अलिकति अपग्रेड गरेर सिटिभिटीले नै यसलाई चाहिँ नि स्वास्थ्यको पनि अन्य टेक्निकल भोकेसनल सब्जेक्टहरूको पनि यसरी हेरे पनि समस्या समाधान भयो। एकदम सरलाई मैले एउटा कुरा यहाँ जोड्न चाहे, सरले भनिहाल्नुभयो, यो वास्तवमा जुन चाहिँ राष्ट्रिय चिकित्सा ऐन आयो त्यो टिएसएलसी या सिटिभिटीको विषयमा लिएर आएको थिएन। हिजो गोविन्द केसीले जुन मागहरू राख्नु भएको थियो त्यसमा चाहिँ टिएसएलसीकै विषयहरू यसमा थिएनन्। तर कुन बाटोबाट त्यो मुद्दाहरू छिराइयो र त्यसले गर्दाखेरि त्यो गोविन्द केसीको आन्दोलनलाई पनि मत्थर गर्ने खालबाट अरूलाई प्रयोग गर्ने दृष्टिकोणबाट यो गयो। यसले चाहिँ केही न केही समस्या क्रिएट गरेको छ। र हिजो चाहिँ जुन खालको मोडालिटी थियो नि, आज पनि हामी भन्छौँ कि सिटिभिटीलाई स्वायत्त बनाउनु पर्यो। हिजो जसरी सिटिभिटीमा सम्पूर्ण अधिकारहरू थिए, सिटिभिटीलाई पावरफुल बनाउनु पर्यो। हामीले सिटिभिटीको अधिकारमाथि किन हामीले खेलिरहेका छौँ र त्यसपछि चाहिँ बाँकी रहेका सम्पूर्ण कुरा त हामी सिटिभिटीसँग गएर माग्छौँ। हिजो सिटिभिटीको ऐन अन्तर्गत हामी रहेर चाहिँ हामीले संस्था खोलेका हौँ। आज सिटिभिटीले हामीलाई बन्द गर्छ भने हाम्रा चाहिँ उचित माग सम्बोधन गरेर हामीलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सक्छ त्यसरी सिटिभिटीले गर्थ्यो। तर यहाँ समस्या अर्कै आयो, सिटिभिटीको अधिकार लगेर पनि तपाईँको चाहिँ आयोगमा थन्क्याउने काम भयो। सिटिभिटीलाई त अझै भन्ने हो भने तपाईँको सियुको मोडलमा प्रणालीको ढङ्गबाट चलाउन खोज्ने त्यस्ता दृष्टिकोणबाट कुराहरू आएको हुनाले यहाँ समस्या आएको हो। त्यसैले चाहिँ हामी यो कुरालाई चाहिँ सरकार तत्काल सचिनुपर्छ जस्तो लाग्छ। यसमा हामी चाहिँ लागिरहेका छौँ। समय र संवादका लागि सरलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। यहाँहरूको माग पुरा होस्। धन्यवाद। र जनताका गरिब छोराछोरीहरू उनीहरूले चाहिँ यो स्वास्थ्य सेवा प्रदायक, वास्तविक स्वास्थ्य सेवा प्रदायक यिनीहरू स्वास्थ्य शिक्षा लिनबाट वञ्चित नहुन् भन्ने हाम्रो शुभकामना। हस्, धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ निजी प्राविधिक शिक्षालय महासङ्घ नेपालका केन्द्रीय सचिव भुवन चक्र जोशीज्यूसँग। उहाँ टेक्निकल एजुकेसन सम्बन्धी अत्यन्त राम्रो जानकारी राख्नुहुन्छ। खास गरी स्वास्थ्य शिक्षा, तल्लो तहको स्वास्थ्य शिक्षा जुन हाम्रो गाउँ गाउँमा, दूरदराजमा, दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गरिराख्ने जनशक्ति छन्, सिएमए, एएनएम, ल्याब टेक्निसियनहरू र टिएसएलसी तहका विद्यार्थीहरू। यो समस्याको चाँडोभन्दा चाँडो हल होस्, समस्या समाधान होस् र विद्यार्थी र अभिभावक अन्योलतामा रहन नपरोस् र त्यसै गरी 137वटा कलेजहरू जुन खारेज हुने अवस्था भएको छ त्यसले पनि
एउटा सहज निकास पाओस् भन्ने कामना हामी गर्न चाहन्छौँ। मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि अर्को शिक्षा बहसमा अर्को विशेष अतिथिका साथ अर्को नयाँ इस्युमा हामी छलफल गर्नेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त आफ्नो ख्याल राख्नुहोस्। नमस्ते।